नमस्कार। देश तथा विदेश का ताजा समाचारहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वसुन्धारामा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि निर्णयहरू सुनाउँदै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले तत्काल सरकारमा नजाने निर्णय भएको बताएका छन्। उनले सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग भएको सहमति तोडिसकेपछि आफू सरकारमा नबसेको स्पष्ट पारेका छन्। उनले सत्तारूढ दलहरूले अझै सरकारमा आउन आग्रह गरे पनि पार्टीसँग भएको सहमति कार्यान्वयन नभई आफूहरू सरकारमा नजाने बताएका छन्। उनले भने, हामी सरकारमा जाने वा नजाने भन्ने बारेमा धेरै छलफल गरेनौँ किनभने एउटा सहमति कायम गरेर हामी सरकारमा गएका थियौँ र सहमति तोडिएको जस्तो आभास भइसकेपछि हामी सरकार बाहिरिएका हौ। पुनः सहमति हुन सक्यो र नागरिकको काम गर्ने अवसर पाए हामी सरकारमा जान पनि सक्छौँ। त्यस्तै बैठकले पार्टीको केन्द्रीय समिति सदस्य 24 जनाबाट विस्तार गरेर 40 जना बनाएको छ। हिजो नयाँ केन्द्रीय सदस्यहरूका रूपमा 16 जना चयन भएका छन्। मनोनित हुनेमा निशा मेहता, विन्ध्यवासिनी कंसकार, रूपा शङ्कर, विजय जैरो, मेघ आले, मोहन बहादुर थापा, खुशबू सरकार श्रेष्ठ, टीका संग्रौला, हरि भट्ट, ध्रुव गिरी, लीला अधिकारी, रमेश प्रसाई, अर्जुन अधिकारी, क्रान्ति शिखा धिताल, प्रतिभा रावल र गुमा छेत्री छन्। त्यस्तै बैठकले अभियान तथा प्रचार प्रसार विभाग, नेपाली प्रवासी मञ्च विभाग, प्रशिक्षण विभाग, संगठन विभाग, उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित विभाग लगायतका 22 विभाग निर्माण गरी विभाग प्रमुख तोकेको छ। सुदूरपश्चिम प्रदेश इन्चार्ज ज्ञानेन्द्र महतरा मनोनयन भएको उपमहासचिव बर्तोलाले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको सङ्कटप्रति सरकार सचेत रहेको बताएका छन्। सोमबारदेखि महेन्द्रनगरमा सुरु भएको कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले अर्थतन्त्र सुधारका लागि आफू प्रधानमन्त्री भएपछि विशेष ध्यान दिएको बताएका हुन्। आफूले मन्त्री परिषदको पहिलो बैठकमै सार्वजनिक तथा निजी क्षेत्र सहितको सहकारलाई प्रभावकारी तुल्याउने निर्णय गरे बमोजिम देशको अर्थतन्त्र अग्रसर रहेको उनले उल्लेख गरेका हुन्। अर्थतन्त्रमा देखिएका समस्या हल गर्दै निजी क्षेत्रलाई सहज रूपमा लगानी तथा उद्योग व्यापारको वातावरण बनाउने तर्फ अगाडि बढेका छौँ। प्रधानमन्त्री प्रचण्डले भने, अर्थतन्त्रमा सुधारका लागि राम्रो संकेत देखिएका छन्। उनले राजस्व संकलन वृद्धि भएको, विदेशी मुद्रा संचित वृद्धि भएको बताउँदै यी सकारात्मक संकेतका रूपमा लिएको धारणा राखेका थिए। समग्रमा अर्थतन्त्रको संकट टरेको छैन। उनले भने, अझै पनि नीतिगत र योजनागत सुधार गर्नुपर्ने आवश्यकता छ र सरकार त्यही दिशातर्फ अग्रसर पनि छ। यातायात व्यवसायी तथा मजदुरहरूले मङ्गलबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी नचलाउने घोषणा गरेका छन्। ट्राफिक प्रहरीले 5 पटकसम्म चिट काटेपछि 6 महिनासम्म गाडी चलाउन नपाउने नियम विरुद्ध सोमबार सडकमा प्रदर्शन गरेका उनीहरूले सरकारले विगतमा गरेका सहमतिहरू पालना नगरेको भन्दै गाडी नचलाउने घोषणा गरेका हुन्। सोमबार उनीहरूले नयाँ बसबाग क्षेत्रमा सडकमा नै गाडी तिर्स्याएर प्रदर्शन गरेका थिए। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घले निकालेको संयुक्त विज्ञप्तिमा नयाँ बस पार्कको ठेकेदार र कम्पनी लोसेका कर्मचारी सहित 30 जनाले मजदुरमाथि हातपात गरेकाले प्रदर्शन चक्काजाम गरेको उल्लेख छ। आक्रमणमा संलग्न व्यक्तिहरूलाई कारबाही भन्दा प्रहरीले उल्टै मजदुरमाथि बल प्रयोग गरेको उनीहरूको आरोप छ। सुरुमा ट्राफिक नियम मिच्दा हुने गरेको जरिवाना बढी भएको भन्दै विरोध भएको र यातायात व्यवसायसँग भएको वार्तापछि पुनः मजदुरले आन्दोलन गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले बताएका छन्। उनका अनुसार मजदुरहरूले माइक्रोलाई पनि बस पार्कभित्र लान पाउनुपर्ने मागसहित राख्दै आएका छन्। यही विषयमा बस पार्कमा भएको विवादका कारण झरप भएको उनले बताए।
सरकारले फागुन 1 गते जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएको विरोधमा द्वन्द्व पीडित समुदायले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएर द्वन्द्व पीडित र मानव अधिकारवादी संघ संस्थासँग आबद्ध व्यक्तिहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। विरोध प्रदर्शन कार्यक्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मानव अधिकार सुशील प्याकुरेले जनयुद्ध दिवस भनेर बिदा दिनु ज्यादती भएको बताए। कुनै पार्टीले हिंसा सुरु गरेको दिनलाई अथवा क्रान्ति सुरु गरेको दिनलाई मनाउने मैले आजसम्म विश्वमा कतै देखेको छैन। उनले भने जनयुद्ध सुरु त प्रचण्डलाई प्रधानमन्त्री बनाउन मात्र गरिएको रहेछ। आज लोकतान्त्रिक भनिएका पार्टीहरूको निरीहता दिवस भनेर मनाउनुपर्छ। जनयुद्ध दिवस भनेर सार्वजनिक बिदा दिनु जस्तो ज्यादती केही हुँदैन। मानव अधिकार कर्मी चरण प्रसाईले वर्तमान सरकार पीडितको नभई पीडकको पक्षमा उभिएको बताएका छन्। उनले हिंसा हत्या गरेको दिनलाई दिवसको रूपमा मनाउनु नाजायज भएको जिकिर गरे। ट्राफिक नियम पालनालाई कडाई गर्न ट्राफिक प्रहरीले बढाएको जरिमाना कार्यान्वयन नहुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइतबार भएको बैठकमा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार नै जरिमाना उठाउने सहमति भएको हो। कानुन विपरीत बढेको जरिमाना खारेज गर्न माग गर्दै यातायात मजदुर र व्यवसायीहरू आन्दोलित भएपछि सरकार जरिमाना बढाउने निर्णयबाट पछि हटेको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा बसेको सरकारवाला बीचको बैठकले ट्राफिक प्रहरीले लागू गरेको नयाँ जरिवाना कानून सम्बन्ध नभएकाले अब कानून अनुसार नै उठाउने सहमति भएको हो। त्यसका लागि ट्राफिक प्रहरीले सफ्टवेयरमा परिवर्तन पनि गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक तुलसी गौतम सवारी नियम उल्लङ्घन गर्दा कानून अनुसारकै जरिवाना लिने सहमति भएको बताएका छन्। पुस 3 यता ट्राफिक प्रहरीले 16 प्रकारका सवारी नियम उल्लङ्घनमा पहिलो पटकमै 1500 रुपियाँ जरिवाना लिन थालेको थियो। अब सफ्टवेयरमा पनि परिवर्तन भइसक्यो। उनले भने कानुनमा जे छ त्यसै अनुसार सवारी जरिवाना हुने व्यवस्था गरिएको छ। ऐनको दफा 164 अनुसार नियम मिच्नलाई तत्कालै यातायात निरीक्षक र ट्राफिक प्रहरी सहायता निरीक्षकले पहिलो पटकमा 500, दोस्रो पटकमा 1000 र तेस्रो पटक वा सोभन्दा बढी पटक सवारी नियम उल्लङ्घन गर्नेलाई 1500 रुपियाँ जरिवाना गर्ने व्यवस्था गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले तराईमा मिटर ब्याजी पहाडमा लघु वित्त र सहरमा बैङ्कको आतंक रहेको बताएका छन्। जनयुद्ध दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन् तराईमा मिटर ब्याजीको आतंक छ। पहाडमा लघु वित्त सहरमा बैङ्क र सहकारीको चर्को ब्याजबाट नागरिक छटपटाइरहेका छन्। देशमा आर्थिक सङ्कट बढ्दै जाँदा नेपाली जनता एकसा खान एक सरो लुगा लगाउन र बस्ने बासको निम्ति तडपिरहेको उनले बताए। यसमा उनी थप्छन् आजको सङ्कटको केही पार्टी र नेताहरूको मात्र होइन यस्तो हुनुमा दलाल पुँजीबाजी राज्य सत्ता हो संसदीय व्यवस्था हो। जनयुद्ध दिवस नेपाली जनतामा गौरवपूर्ण इतिहास बोकेको दिवस भएको पनि उनको भनाइ छ। व्यवसायी दुर्गा परसाईले नागरिक बचाऊ महाअभियान सुरु गरेका छन्। झापा स्थित मेची पुलमा आयोजित सभाबाट पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवसायी प्रसाईको अभियानको उद्घाटन गरेका हुन्। सभामा पूर्व राजपरिवारका अन्य सदस्य पनि पुगेका छन्। पूर्व युवराज पारस र पूर्व अधिक राजकुमारी प्रेरणा शाह समेत सभामा सहभागी छन्। मेची महाकाली गर्ने प्रसाईको अभियानको उद्देश्य प्रसाईले संघीयता खारेजी छ, साथै व्यवसायका लागि काम गर्ने अवस्था नभएको उल्लेख गर्दै व्यवसायी मैत्री वातावरणको प्रसाईले माग गरेका छन्। प्रसाईले दलका अध्यक्ष सहित पूर्व राजालाई महाअभियानमा सहभागी हुन अपिल गरेका छन्। राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने महाअभियान भएको उनले अपिल मार्फत जनाएका छन्। देशको संरचना पुनः एकीकरण विदेशमा रहेका नेपाली स्वदेश फर्केर उद्यम गर्ने वातावरण निर्माणका लागि महाअभियान गरिएको प्रसाईको तर्क छ। प्रसाईले केही समय अघि पूर्व राजालाई भेटेका थिए। पूर्व राजा भेटेपछि उनी राज संस्थाका पक्षमा पनि बोल्दै आएका छन्। प्रसाईको महाअभियानलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले ऐक्यबद्धता व्यक्त गरेका छन्।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सूचना प्रविधिमा जति परिवर्तन भए पनि रेडियोको उपयोगिता कहिले नसकिने बताएका छन्। 12 विश्व रेडियो दिवसको अवसरमा युनेस्को अमार्क एसिया प्यासिफिक र इन्डिजिनियस मिडिया नेटवर्कको सहकारमा सामुदायिक रेडियो प्रसारक सङ्घले सोमबार ललितपुरमा गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले सञ्चार माध्यमका नयाँ स्वरूप विकास भए पनि रेडियोको भविष्य सधैँ उज्जवल रहेको बताए। उनले नेपालका सामुदायिक रेडियोहरूको समस्या समाधानका लागि कानुनी र व्यवस्थापकीय पहल गर्न सरकार तयार रहेको बताए। सामुदायिक रेडियोलाई तल पर्ने गरी कुनै पनि कानून नबनाइने उनको प्रतिबद्धता थियो। सामुदायिक रेडियोको सन्दर्भमा सङ्घीय अधिकारसँग बाजिने गरी कुनै अभ्यास गर्न मिल्दैन। उनले भने सरकारले सामुदायिक रेडियोलाई पछि पार्ने नीति लिँदैन र सामुदायिक रेडियो पनि पछि पर्नु हुँदैन। जे जति समस्या छन् तिनको समाधानका लागि छलफल गरौँ, यसका लागि दिवस कुरिरहनु पर्दैन। बलात्कार मुद्दाका अभियुक्त क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा रिहा गर्नुको आधार र कारण माग गर्दै सर्वोच्च अदालतले लेखेको पत्र 11 दिनसम्म पनि उच्च अदालत पाटन पुगेको छैन। नाबालिग बलात्कार आरोप लागेका सन्दीपलाई 20,00,000 रुपियाँ धरोटीमा छाड्न उच्च अदालतको आदेश विरुद्ध सरकारी वकिल कार्यालय दिएको पुनरावेदनमाथि सुनवाई गर्दै सर्वोच्चले माघ 20 कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको थियो। तर उक्त आदेशबारे औपचारिक जानकारी आइतबार सम्म उच्च अदालत पाटनमा आइ नपुगेको एक अधिकारीले जानकारी दिए। सर्वोच्च अदालतले र उच्च अदालतको दूरी 2.4 किलोमिटर मात्र छ। यो दूरी हिँडेर जाँदा बढीमा 45 मिनट र गाडीमा 15 मिनटमा तय गर्न सकिन्छ। उच्च अदालत पाटनका एक अधिकृतले भने लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध मगाइएको कैफियत प्रतिवेदन आइतबार साँझसम्म पनि हामी कहाँ आइपुगेको छैन। चिठी पुगेपछि पनि उच्च अदालतले मुद्दाको प्रकृति हेरी कैफियत प्रतिवेदन पठाउन 1-2 सातासम्म लाग्ने ती अधिकृतले बताएका छन्। कुनै आरोपीलाई के आधारमा थुनामा पठाउने, धर्मीय छाड्ने वा सामान्य तारिकमा छाड्ने आदेश भएको हो त्यसको आधार र कारण खुलाइ तयार पारेको विवरणलाई अदालती भाषामा कैफियत प्रतिवेदन भनिन्छ। लामिछाने विरुद्धको नियमित मुद्दा भने जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। उनलाई मुद्दा छिनोफानो नहुँदासम्म थुनामा राख्ने वा धरतीमा भन्ने विवाद मात्र सर्वोच्च अदालत पुगेको हो। लामिछानेको थुन्छेक मुद्दा सर्वोच्च अदालतले सुनवाई गरिरहेकाले काठमाडौँ जिल्ला अदालतमा चलिरहेको बलात्कार मुद्दाको सुनवाई स्थगित गर्ने सरकारी वकिलको कार्यालय काठमाडौँको तयारी छ। उच्च अदालतले प्रतिवेदन पठाएपछि मात्र सर्वोच्चले लामिछानेलाई 20,00,000 रुपियाँमा धरतीमा छाड्ने आदेश उचित थियो कि थिएन भन्ने ठहर गर्छ। सर्वोच्च अदालतमा हप्ताको एक दिन शुक्रबार मात्र तल्ला अदालतका आदेश विरुद्धको निवेदन सुनवाई हुने गरेको छ। एक टेलिभिजन कार्यक्रममा रवि लामिछानेलाई व्यक्तिगत रूपमा चिन्दिन भनेपछि गायिका एलिना चौहान ट्रोलको शिकार बनेकी छन्। कार्यक्रम प्रस्तुता प्रकाश सुवेदीले रविको फोटो देखाएर उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर गरेको प्रश्नमा एलिनाले भनेकी छन्, रवि लामिछाने भनेर चिन्छु, त्यसबाहेक व्यक्तिगत रूपमा चिन्दिन, उहाँसँग मेरो भेट भएको छैन। एलिनाले बोलेको यही संवाद काटेर उनलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले गाली गरिरहेका छन्। कतिपयले उनको फोटोमा हार्दिक श्रद्धाञ्जली समेत लेखेका छन्। रविलाई नचिनेको भन्दै गाली खाइरहेकी चौहानले फेसबुकमा लामो स्ट्याटस लेख्दै स्पष्टीकरण दिएकी छन्। उनले लेखेकी छन्, आदरणीय दर्शक महानुभावहरू नमस्कार, आज म जहाँ जुन अवस्थामा छु हजुरहरूको माया र आशीर्वादको कारण छु। पछिल्लो समय मैले रजतपट कार्यक्रममा दिएको अन्तर्वार्ताको एक अंशलाई लिएर निकै विवाद भइरहेको कुराले मेरो ध्यान आकर्षण भएको छ। उक्त कार्यक्रमको कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टमा रवि दाईको फोटो देखाएर कार्यक्रम सञ्चालकले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर गरेको प्रश्नमा मैले उहाँलाई व्यक्तिगत रूपमा चाहिँ चिन्छु भन्नुपर्ने थियो, तर अहिलेसम्म देखभेट नभएको हुनाले व्यक्तिगत रूपमा चिन्दिन भनेकी थिएँ। एलिनाले आफ्नो फेसबुक स्ट्याटसमा रविलाई समाजसेवी युवा तथा कुशल पत्रकारका रूपमा चित्रण गरेकी छन्। गाली गर्नेहरूलाई उनले भावनामा बगेर भन्दा पनि पुरै कार्यक्रम हेरेर धारणा बनाउन आग्रह गरेकी छन्। उनले लेखेकी छन्, एकपटक आँखा चिम्म गरेर सोच्नुहोस् त, मैले त्यसरी गाली खाइरहनु पर्ने केही गरेको छु र म हजुरहरूकै छोरी चेली दिदी बहिनी हो, त्यसैले त्यति तल झरेर गाली नगरिदिनुहोला। मैले जानी कुनै गल्ती गरेकी छैन, कसैप्रति गलत धारणा राखेकी पनि छैन, तर पनि मेरो कुराले कसैको भावनामा आँच पुगेको भए माफी चाहन्छु भनेर उनले आफ्नो स्ट्याटसमा स्पष्टीकरण दिएकी छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फागुन 10 गते सात दलीय सत्ता गठबन्धन भत्किएर पुरानो पाँच दलीय गठबन्धन बिउतने दावी गरेका छन्। सोमबार रूपन्देहीको क्षेत्र नम्बर 1 आयोजित कार्यकर्ता भेलामा महामन्त्री थापाले नेपाली काङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग वार्तामा रहेको भन्दै राष्ट्रपति चुनावमा काङ्ग्रेसले प्रस्ताव गरेको उम्मेद्वार निर्वाचित हुने बताए। पुस 10 गते बनेको अहिले सात दलीय गठबन्धन फागुन 10 गते भत्किएर चुनाव अघिको पाँच दलीय गठबन्धन बिउतिन्छ। महामन्त्री थापाले भने राष्ट्रपति चुनावमा पनि काङ्ग्रेसले प्रस्ताव गरेको उम्मेद्वारले जित्छ। थापाले एमालेले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति भए सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने तर्क गरे। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले गेटामा मेडिकल विश्वविद्यालय बनाउने भनेर फेरि अड्मल्याउन खोजेको आरोप लगाएका छन्। विश्वविद्यालयको हल्लाले मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिलो हुने केसीले सोमबार विज्ञप्ति निकालेर बताएका छन्। हचुवाका भरमा यस्ता निर्णय गर्दै जाने र सरकारै पछि नीति फेर्दै जाने हो भने गेटामा मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिला हुने निश्चित छ उनले भनेका छन्। प्रक्रियामा छलछाम गरी तथा स्रोतको जोहो नै नगरी विश्वविद्यालय जस्तो ठूलो संरचना बनाउने निर्णय गर्नाले कहिले र कुन गुणस्तरको शिक्षा सम्भव छ भन्ने अर्को प्रश्न आउँछ। सरकारको यो निर्णयले तत्काल रेफरल अस्पताल सहितको विशेषज्ञ सेवा र लगत्तै एमबिबिएसको पठन पाठनको पर्खाइमा रहेका सुदूरपश्चिमका नागरिकहरूको आशामाथि तुषारपात हुने केसीले बताए। त्यसैले विगतमा आफूसँग भएको सहमति अनुसार गेटामा मेडिकल कलेज सञ्चालनको काम अगाडि बढाउन उनले आग्रह गरेका छन्।